दर्शकवृन्द, नेपाल देवभूमि वेदभूमि यो भूमिको महिमा र महत्त्वलाई जति चर्चा गरे पनि जति बयान गरे पनि अपुग्रहण छ। नेपालमा महत्त्वपूर्ण विषयहरू छन्, सँगै हिजो आज शङ्कराचार्यको विषयमा ठुलै चर्चा चलिरहेको हामी पाउन सक्छौँ र शङ्कराचार्यको विषयमा नेपालमा शङ्कराचार्य जो हुन लाग्नुभयो भन्ने विषय भइसके पश्चात अहिले ठुलो विवादको कुराहरू आइरहेको छ। नेपालमा शङ्कराचार्य अहिले घोषणा गर्नु यो शास्त्रीय प्रमाणको आधारमा गलत छ, शास्त्रीय रूपमा छैन भन्ने कुराहरू धेरै आइरहेका छन्। यो विषयमा चर्चा गर्न हामीले योभन्दा अगाडि जो विवादमा आउनुभयो कि हेमानन्द गिरी जो नेपालको शङ्कराचार्य बन्न भनेर उहाँलाई भारतीय अखिल भारतीय विद्वत परिषदले जुन शङ्कराचार्यको पद दियो भनिसके पश्चात उहाँ नेपालमा आइरहनु भएको छ, विवादित बनिरहनु भएको छ र उहाँसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँले म शास्त्रीय रूपमा ठिक छु भन्नुभएको छ र त्यो विवाद अझै चर्किरहेको छ, त्यो विवादको समाधान भएको छैन। हामी सनातनी नेपालीहरू नेपालमा शङ्कराचार्यलाई स्वागत गर्दछौँ तर शास्त्रीय रूपमा कुनै विवाद रहित तौरबाट स्वागत गर्न तयार छौँ भनेर नेपाली भक्तजनहरू भनिरहनु भएको छ। यो विषयमा आज चर्चा गर्न मेरो साथमा सन्त समाज हुनुहुन्छ। शास्त्रीय रूपमा शङ्कराचार्य के हो, शङ्कराचार्य कसरी बन्न सकिन्छ अथवा के छ यो विषय, यो चर्चा गर्नको लागि हामी आज केही चर्चा गर्दैछौँ सन्त समाजसँग। नेपालको अत्यन्तै पावन क्षेत्र देवघाट धाममा विराजित रहेको महेश सन्यास आश्रमका पीठाधीश रमणानन्द गिरेजी महाराज मेरो साथमा हुनुहुन्छ। त्यस्तै गरी पशुपति राम मन्दिर क्षेत्रमा सञ्चालित भागवत सन्यास आश्रमको तर्फबाट पनि विद्वत व्यक्तित्व रुद्र मिश्रज्यू मेरो साथमा हुनुहुन्छ। म यहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। ओम। अहिले यतिखेर अत्यन्त विवादको विषय छ, म रमणानन्द स्वामीजीतर्फ जान चाहन्छु। शङ्कराचार्य विषयमा विवाद छ जनजनमा, नेपाली चेली जो शङ्कराचार्यको निमित्त एउटा ठुलो गौरव बोकेर नेपाल फर्किँदै हुनुहुन्छ तर सन्त समाज भने यो शास्त्रीय छैन भनेर ठुलो ठुलो स्वरमा चाहिँ आवाजहरू निकालिरहेको छ, के हो यो विषय, किन यो योग्य हुनुहुन्न वा र नेपाली चेलीले ल्याएको त्यो गौरव के हामीलाई स्वीकार्य छैन, के छ यो विषय? मुकुन्दजी, कस्तो छ भने यो अलिकति भावनात्मक मुद्दा छ र सँगसँगै नारी संवेदनाको कुरा पनि जोडिएको छ र मैले यो संवादभरि मैले उहाँलाई नाम लिएर उहाँको निन्दा गर्दा अलिकति हाम्रो धर्मलाई हानि पुग्छ कि भनेर माताजी मात्रै भन्छु है। र एउटा माताजीले एउटा उच्चतम पदवी प्राप्त गरेर नेपालमा फर्किनु नेपालको लागि गौरवको विषय हुनुपर्छ र हो पनि, तर त्यो गौरव यदि आधिकारिक रूपबाट र सुहाउँदो किसिमले आयो भने हामी त्यसलाई स्वीकार गर्न तयार छौँ, सत्कार गर्न तयार छौँ। तर उहाँले जसरी यो मुद्दालाई प्रयोग गर्नुभयो, पहिला म ज्योतिषपीठको शङ्कराचार्य भएँ, मलाई पत्र दिए अनि मैले म त नेपालमै बस्छु, नेपालमै दिनुहोस् भनेर मैले भने, सात दिनपछि आएर मलाई जनकपुरमा मलाई चाहिँ शङ्कराचार्य पशुपति मठाधीशको शङ्कराचार्यको रूपमा सम्मान गर्नु भनेर जसरी उहाँले व्यक्त गरिरहनु भएको छ, यो हल्ला चाहिँ यो होइन, यो हल्ला होइन, हामीलाई सुन्दैखेरि अलिकति हाँसो उठ्छ। त्यसरी नियुक्त कसैले गर्ने, एउटा कुनै संस्थाले शङ्कराचार्य बनाउने अनि अर्को व्यक्ति शङ्कराचार्य हुने, यो परम्परामा हुँदै हुँदैन। शङ्कराचार्य हुनका लागि शङ्कराचार्यको चेला हुनु पऱ्यो, बाउको सम्पत्ति लिनका लागि छोरो हुनुपर्छ कि पर्दैन? कुनै शङ्कराचार्यले उहाँलाई ल तिमी यो पीठका शङ्कराचार्य भयो भनेर नियुक्त गर्नुभएछ भने मुकुन्दजी सबभन्दा पहिला माला लिएर म उहाँलाई स्वागत गर्न जानेछु। उहाँ त निकै नै ठुलो साधना गरिसकेको छु, मैले भारतमा गएर धेरै धेरै ठुलो साधना गरेर त्यसै पाएको कुरा हो, नेपालको लागि एउटा गौरवको कुरा हो। त्यत्तिकै शङ्कराचार्य कसैले दिन्छ, मैले म त्यसको विषयमा योग्य भएरै यो शङ्कराचार्यको पद लिएर म नेपाल फर्किँदैछु भन्दै हुनुहुन्छ नि उहाँले। यस्तो छ मुकुन्दजी, उहाँ जुना अखाडाको मण्डलेश्वर हुनुहुन्छ, त्यो जुना अखाडाले आफ्नो मण्डलेश्वर बनायो उहाँलाई, त्यो पनि आधिकारिक हो, हामीले मानेकै छौँ, ठिक छ। तर शङ्कराचार्य बन्ने उहाँको आधिकारिक निकायबाट उहाँ आउनुभएको होइन, कुनै पनि एउटा संस्थाले मलाई अहिले भर्खर आज सम्मानका लागि अमेरिकाको राष्ट्रपति भयो भनेर दियो भने त्यो मलाई मान्य हुन्छ र? हुँदैन। नेपालको पीठ जो पशुपति पीठ भन्ने पीठै छैन शङ्कराचार्यको गद्दीमा, चारवटा पीठ छन्, चारवटा मठ छन् र चारवटा मठमा चारवटा शङ्कराचार्य हुन्छन् भनेर शङ्कराचार्यले तोकेर जानुभएको छ, लेखेर जानुभएको छ, जसलाई मठाम नायानुशासन भनेर एउटा ग्रन्थको रूपमा संविधानको रूपमा लेखेर जानुभएको छ। त्यो मठाम नायानुशासन भन्ने ग्रन्थ 75 श्लोकको छ, त्यसको 65 श्लोकमा उहाँले भन्नुभएको छ मठास चत्वार
आचार्याश्च चत्वारश्च धुरन्धराः सम्प्रदायाश्च चत्वारः एषा धर्मव्यवस्थितिः अर्थात् मठ चारवटा छन् चारवटा आचार्यहरू छन् सम्प्रदाय चारवटा छन् मैले प्रवर्तन गरेका र यही नै धर्मको व्यवस्था हो भनेर जब उहाँले जानुभएको छ भने उहाँको नामलाई प्रयोग गरेर मेरो आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि अथवा प्रसिद्धिका लागि म शङ्कराचार्य भएँ भनेर प्रयोग गर्नु र नारीको मुद्दा त्यसमा उठाउनु राम्रो होइन हो। हामी नेपालीहरू जीवित कुमारीका देशका वासी हौँ, हामीले कुमारीलाई जीवित देवीको रूपमा मानेका छौँ, त्यो नारीको गौरव छ। हामीले नारीलाई सम्मान गर्छौँ, पूजा गर्छौँ, निन्दा गर्दा समेत नारीको नाम तोकेर निन्दा गर्न हुन्न भन्दैछौँ, मर्यादा पालन गर्दैछौँ, अझै पनि उहाँलाई माताजी नै भन्दैछौँ, यो त हाम्रो गौरवको कुरा हो। म फेरि आउनेछु, अहिलेको लागि मलाई पाशुपत क्षेत्र पशुपति मठको शङ्कराचार्य भनेर चाहिँ मैले पदवी पाइसकेँ भनेर आउनुभएको छ। म अहिले पशुपति क्षेत्रमै सञ्चालन भएको राम मन्दिर का चाहिँ जुन त्यो क्षेत्रमा क्रियाशील रहनुहुने हाम्रो विद्वान व्यक्तित्व रुद्र मिश्रज्यूतर्फ जान चाहन्छु। के छ उहाँले पशुपति क्षेत्र पनि चार वेदको आधारमा हुने चार शङ्कराचार्यसँगै पशुपति क्षेत्र फेरि यो अर्को एउटा चाहिँ यो नेपाल भनेको चाहिँ वेदभूमि हो, 18 पुराणको आधारमा गीताको आधारमा यो चाहिँ नेपालको कुरा उहाँले अगाडि ल्याउनु भएको छ, यो विषयलाई तपाईँ के भन्नुहुन्छ? माताजी भन्छु म नि उहाँलाई सम्बोधन गरेर। अब किनभने हामी भगवतीका उपासकै हौँ, हाम्रा 10 महाविद्याको उपासना पृथ्वी काठमाडौँमै हुन्छ धेरैजसो, र भगवान् पशुपतिनाथको पूजा पनि श्रीविद्याले हुन्छ। श्रीविद्याका उपासक श्रीविद्याका दीक्षित मात्रै भगवान् पशुपतिनाथका पुजारी हुन पाउँछन्, यो परम्परा हाम्रो हो। त्यसकारण भगवतीलाई मान्ने देवीलाई मान्ने हाम्रो चाहिने यो परम्परा हो। जहाँसम्म पाँचौँ वेदको कुरा छ, अब वेद त चारै हुन् होइन, चार वेदभन्दा बढी वेद छैनन् होला। पुराणलाई पनि पाँचौँ वेद मानिया छ, अरू शास्त्रहरूलाई पनि नाटकलाई पनि मानिएको छ, अर्को त्यो अलग कुरा हो। तर पाँचौँ वेद भनेर पाँचौँ वेदको मैले प्रतिनिधि गर्छु भनेर माताजीले जब आफूलाई चाहिने गर्वसाथ भन्दै हुनुहुन्छ, उहाँले पाँचौँ वेदको अधिकार अर्थात् पाँचौँ वेदको प्रतिनिधित्व गर्नुहुन्छ भने मैले उहाँलाई सोध्न चाहन्छु के भने, अब वेद त चार वेद भए पनि वेदका चाहिँ नि 1131 शाखा छन् वेदका, त्यसमध्येमा जसलाई चाहिँ हामीले ज्योतिष मठ भन्छौँ, जोशी मठमा जो छ र पहिला उहाँले म त्यही मठको चाहिँ नि शङ्कराचार्य भएँ भनेर उहाँले आफूलाई जुन रूपमा घोषित गरेर यहाँ चाहिँ प्रचार गर्नुभएको थियो, त्यो अथर्ववेदलाई मान्ने जोशी मठमा पनि अब 9 त अथर्ववेदका शाखा छन्, त्यो मध्येमा उहाँले कुन चाहिँ शाखाको प्रतिनिधित्व गर्नुहुन्छ र जुन लुप्त भइसकेका शाखाको प्रतिनिधित्व गर्नुहुन्छ कि अहिले भएको शाखाको प्रतिनिधित्व गर्नुहुन्छ भने कुन शाखाको प्रतिनिधित्व गर्नुहुन्छ? यदि अथर्ववेदको प्रतिनिधित्व गर्ने हो भने त जोशी मठ छँदैछ। अब भगवान् पशुपतिनाथको बारेमा यहाँ चाहिँ पशुपतिनाथ क्षेत्रमा शङ्कराचार्यको पदवी चाहिन्छ भन्ने जो एउटा उहाँको एउटा भनाइ छ त्यो ठिक हो। नेपालमा शङ्कराचार्य एउटा वैद्यदेखि एउटा नेपाललाई धार्मिक रूपमा समन्वय गरेर अगाडि बढ्नको लागि राम्रो हुन्थ्यो, तर हुँदै नभएको कल्पित मठ पशुपतिपीठ भनेर भनियो। अब यहाँ नेपालमा पशुपतिपीठ छ भनेर कसैलाई सोधियो भने जो जानकार व्यक्ति हुनुहुन्छ उहाँहरूले कसैले पनि पशुपतिपीठ छ जस्तो लाग्दैन भन्नुहुन्न जस्तो लाग्छ मलाई। मलाई एउटा जस्तो हेमानन्द गिरीज्यू जो माताजीसँग हामीले कुराकानी गर्दा उहाँले पनि भन्नुभएको थियो कि 18 पुराणहरू र अथर्व वेदकै आधारमा पाँचौँ वेद अथवा पाँचौँ मठ पशुपति हुनसक्छ। त्यो चाहिँ पहिला चार शङ्कराचार्यहरू चाहिँ भारतीय हुनुहुन्थ्यो, नेपालबाट नेतृत्व गर्ने कोही हुनुभएन, कसैले आवाज उठाएन, त्यही कारणले गर्दा मैले नेपालको प्रतिनिधित्व गर्न म आएको हुँ भन्दै हुनुहुन्छ नि उहाँले। तपाईँ हाम्रो आँखा नखुलेको कारणले, तपाईँ हामीले गरेको अध्ययनले त्यो नपुगेको कारणले कतै त्यो खोजेर पो उहाँ आउनु भएको थियो कि त्यसलाई किन स्वीकार गर्न सकिएन? यो चार पीठ शङ्कराचार्यले बनाउनु भएको जुन समय थियो त्यो बेलामा नेपाल र भारतको यो विभाजन थिएन मुकुन्दजी, र हामीले यसलाई राजनीतिक मुद्दा नबनाऊ, हामी त धार्मिक मुद्दामा जाउँ, हामी यो भारतवर्ष एउटा सम्पूर्ण एउटा हो भन्ने हिसाबले धर्मको निर्णय हुन्छ। यसमा कुनै नेपाल नयाँ देश भयो भने नयाँ शङ्कराचार्य चाहिने, भुटान बङ्गलादेश नयाँ देश हुँदै गए नयाँ शङ्कराचार्य चाहिने, क्रिस्चियन देशहरू कति सयौँ देश छन् त्यहाँ नयाँ पोप चाहियो हामीलाई, नयाँ चाहिँ भेटिकन सिटीको पोप जस्तो हामीलाई नयाँ धर्मगुरु चाहियो भनेर भन्छन्, त्यसले केन्द्रीयताको भङ्ग गर्छ कि गर्दैन? जबकि चारवटा पीठहरू उहाँले स्थापना गर्नुभएको छ र चार पीठका अधिकार क्षेत्र कुन कुन हुन् भनेर पनि लेखिदिनु भएको छ, जसमध्ये उत्तराखण्ड स्थित ज्योतिर्मठका चाहिँ क्षेत्रमा नेपालका उत्तरी भूभागहरू केही पर्छन् र केही भूभागहरू पूर्वामनाय गोवर्धनपुरी क्षेत्रका चाहिँ क्षेत्रभित्र पनि पर्छन्। त्यो क्षेत्रभित्र धर्मको निर्णय गर्न अधिकार दिनका लागि आचार्यलाई अधिकार दिएर उहाँले तोक्नु भएको छ भने कि उहाँ ज्योतिषमठकै शङ्कराचार्य हो, ज्योतिषपीठकै शङ्कराचार्य हो भने हामी उहाँलाई ज्योतिषपीठाधीश्वर शङ्कराचार्य भनेर स्वागत गर्न हामी तयार छँदैछौँ।
तर जब कि ज्योतिषपीठमा शङ्कराचार्य उहाँ बन्नुभएको होइन, प्रोपागान्डा हल्ला मात्रै चलेको हो। अहिलेसम्म पनि ज्योतिषपीठमा शङ्कराचार्य नियुक्त नभएर इलाहाबाद उच्च न्यायालयले भारत धर्म महामण्डल र काशी विद्वत परिषदलाई दुईवटा संस्थालाई नाम चयन गरेर दिन र अन्य तीन शङ्कराचार्यहरूको सहमतिमा त्यसलाई लागू गरेर पठाउनका लागि भनेर गरिरहेको न्यायालयले त्यसमा चाहिँ मुद्दा गरिरहेको हेरिरहेको अवस्था छ। यो बिचमा बोल्दा न्यायालयको अपमान हुन्छ, यदि भारतमा बसेर बोल्ने हो भने त्यहाँ हल्ला चलाउनु पाइँदैन। सोझा साधा नेपाली जनता जसलाई धर्मको विषयमा थाहा छैन, यहाँका पत्रकार जसलाई संस्कार र हाम्रो परम्पराको विषयमा थाहा नै छैन, तिनलाई म नेपाली चाहिँ शङ्कराचार्य भएँ भनेर हिँड्न माताजीलाई सजिलो परेको छ। सोधिने मान्छे भने कोही छैन, जान्ने मान्छे भने कोही छैन, तर मलाई उहाँले म शङ्कराचार्य हुन योग्य छु भनेर भन्नुभन्दा पहिले मलाई एउटा उहाँको भिडियो हेरिरहँदा गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भन्ने हाम्रो एउटा मङ्गलाचरण छ, त्यो श्लोक उहाँले उच्चारण गरेको मैले सुने तीन ठाउँमा अशुद्ध छ मुकुन्दजी। उहाँले गुरु ब्रह्म भन्ने श्लोक तीन ठाउँमा अशुद्ध बोल्नुहुन्छ भने र अथर्व वेदको उहाँले प्रतिनिधित्व गर्ने हो कि पाँचौँ वेदको यहाँको पुराणको प्रतिनिधित्व गर्ने हो, अठार पुराणमध्ये अठार पुराणका पहिलो श्लोक के हुन् भनेर उहाँलाई सोध्ने भने उहाँलाई आउँदैन, अध्ययन उहाँको छैन योग्यता छैन भने हामीले जग हँसाउने काम गर्नुहुन्छ। पछि चारवटा शङ्कराचार्य विद्वान संस्कृतमा धुरन्धर व्याख्या गर्न सक्ने चारवटा पीठमा बस्ने नेपालबाट शङ्कराचार्य भएको चेलीले बोल्न खोज्दाखेरि हामीले मान्यौँ, यदि भने हामीले मान्यता दिएर शङ्कराचार्य भएको कोही माताजी त्यहाँ गएछन् र उनले बोल्दाखेरि एउटा मन्त्र पनि अशुद्ध भएर जग हँसाउने भयो भने नेपालको बेजत हो कि इज्जत हो? अयोग्य व्यक्ति पदमा पुग्नु इज्जत हो कि बेजत हो? तर नेपालीहरूलाई त गौरव लागिरहेको छ नि महाराज, अहिले यतिखेर त सबैजना नेपाली चेली चाहिँ शङ्कराचार्य बन्ने भनिसकेपछि त हामी सबै गदगद छौँ। सन्त समाज मात्रै किन यो विषयमा गरिरहेको छ, यसलाई स्वीकार पो गर्ने हो कि? मलाई के लाग्छ भने मुकुन्दजी, यो नचिन्नेको मान्छेलाई यो हौवा हुन्छ ठुलो हुन्छ, जस्तै केटाकेटीले बुवाले चाहिँ त्यो घोडागाडी ल्याइदिएको हुन्छ अथवा चिनी घोडा भनेको त्यो माटोको घोडासोडा, अनि त्यो बच्चो नजान्नेले के सम्झिन्छ भन्दाखेरि साँच्चै मलाई घोडा ल्याइदिए हट घोडा हट हट घोडा हट भन्छ त्यो बच्चोले, किन भन्दा उसलाई यो घोडा होइन भन्ने थाहा अलिक उमेर भइसकेको छैन, थाहा पाएको छैन। हाम्रा सोझा साझा नेपालका मानिसहरूलाई यो शङ्कराचार्यको पद के हो, त्यसको मर्यादा के हो, योग्यता के हो भन्ने कुरामा बच्चा जस्ता छन् यिनीहरू। महाराज, भारतको अखिल भारत विद्वत परिषद जसले चाहिँ यो शङ्कराचार्य उहाँ योग्य हुनुहुन्छ भनेर नेपालमा सम्मान गर्न 8 गते उहाँहरू आउँदै हुनुहुन्छ नेपाललाई, त्यो उहाँले दिएको त्यो प्रमाणलाई हामी अप्रमाणित भनिरहेका छौँ र त्यो नगरमा रहेको काशे विद्वत सभाले चाहिँ विरोध गरिरहेको छ भन्ने खालका कुराहरू पनि अहिले आइरहेको छ, के त्यो प्रमाणित होइन र? यस्तो छ मुकुन्दजी, न्यायालयको हिसाबले बोल्दा ज्योतिषपीठको विवाद उहाँसँग पहिला जोडिएको थियो, ज्योतिषपीठमा शङ्कराचार्यको नाम चयन गर्न भनेर इलाहाबाद उच्च न्यायालयले भारत धर्म महामण्डल र काशी विद्वत परिषद यी दुईवटा संस्थालाई अधिकार दिएको हो। हामीले न्यायको भाषा बोल्ने हो भने जसले अधिकार पायो अदालतबाट त्यही संस्थाले त्यो विषयमा बोल्न अधिकार राख्छ। त्योभन्दा बाहेक अखिल ब्रह्माण्ड परिषद मैले गठन गर्न सक्छु, संस्था दर्ता हुनअनुसार अहिले भर्खरै विश्व कल्याण अखिल ब्रह्माण्ड विद्वत परिषद नाम दर्ता हुन सक्दैन र मुकुन्दजी, नाम दर्ता भयो भन्दैमा त्यो नाम चाहिँ अखिल भारतीय प्रतिनिधित्व हो अनि काशी विद्वत परिषद भनेको एउटा नगर स्तरीय सभा हो भनेर भयो, उसले त नाम इलाहाबादले कसलाई तोक्यो भन्दा काशी विद्वत परिषद र भारत धर्म महामण्डललाई तोक्यो। ती दुवै संस्थाले दण्डी सन्यासी होइन उहाँ, त्यही भएर शङ्कराचार्य हुन लायक हुनुहुन्न, महामण्डलेश्वर त हुनुहुन्छ नि, मानेकै छौँ नि, तर दण्डी साधु हुनुपर्छ। दण्डी साधु उहाँले फेरि के भन्नुभयो एउटा भिडियोमा मलाई त्यो साथीहरूले देखाउनु भयो, म पनि पहिला दण्ड लिएको हुँ, मैले दण्ड फालेर पछि चाहिँ माताजी भएको हुनाले दण्ड फाले भन्नुभयो। त्यो दण्ड फाल्ने त हामी सबै हौँ, दण्ड फाल्नेहरूलाई परमहंस सन्यासी भन्छन्, त्यो परमहंस सन्यासीको परम्परा अखडाहरूको परम्परा हो र अरू हाम्रा साधु सन्तको परम्परा हो, जो हामीहरू पनि त्यही परम्परामा छौँ। तर जो दण्डी साधु हुन्छन् उनले चाहिँ दण्ड सधैँ साथमा राखिरहने हुन्छ, जस्तै अस्ति भर्खर पुरी पीठाधीश्वर निश्चलानन्द सरस्वती महाराज यहाँ पाल्नुभयो, तपाईँहरूले पनि दर्शन गर्नुभयो, उहाँको साथमा मञ्चमा साथमा दण्ड हुन्थ्यो, देख्नुभएको थियो होला। जुनसुकै पनि शङ्कराचार्य हुनुहुन्छ, दण्ड साथमा राखेर मात्रै दण्डी सन्यासी भइन्छ, र दण्ड कत्रो बनाउने कस्तो बनाउने कुन दण्ड लिने भन्ने जम्मै व्यवस्था छ। हुँदै नभएको चिजलाई म दण्डी साधु पनि हुँ, म चाहिँ अखडाको परम्परै अर्कै हो, शङ्कराचार्यको परम्परै अर्कै हो। अब उहाँ अवधेशानन्द गिरिजी महाराजले नेतृत्व गर्नुभएको जुन अखडाको शिष्य हुनुहुन्छ, सायद अवधेशानन्द महाराजसँगै दीक्षित हुनुहोला, कोसँग दीक्षित हुनुहुन्छ त्यो परम्परै अर्कै हो। अवधेशानन्द स्वामीजीले जुना पीठाधीश्वर जसको आधारमा अन्डरमा उहाँ चाहिँ महामण्डलेश्वर बन्नुभयो, उहाँले लेखेर म चुनौतीका साथ भन्न चाहन्छु, उहाँले लेखेर
हामी हाम्रो परम्परा पनि दण्डी साधुको हो भनेर दिनुभयो भने मुकुन्दजी म उहाँलाई भोलिपल्टै माला लिएर स्वागत गर्न जानेछु। महाराज अब प्रसङ्ग लागौँ। यो उहाँ अर्थात् जो शङ्कराचार्यको निमित्त हामीसँग हामीलाई एउटा गौरव लिएर आउनु भएको छ भन्दैछु मैले, र हामी नेपालीहरू सबैले त्यो सोचेका पनि छौँ, वास्तवमा हो पनि यदि शास्त्रीय रूपमा छ भने, र त्यो विषयमा अहिलेदेखि यत्रो ठुलो विवाद चर्काइरहेका छौँ, चर्किरहेको छ। यो विवादले चाहिँ अब किनभने 8 गते पनि आउँदैछ होइन, उहाँलाई ल्याएर नेपालमा चाहिँ शङ्कराचार्य घोषणा अखिल भारतीय विद्युत परिषदले घोषणा गरिसके पश्चात के हुन्छ भोलि? यस्तो छ मुकुन्दजी, यो घोषणा कुनै आधिकारिक घोषणा होइन, यसले कुनै अर्थ राख्दैन, यसले कुनै पनि अर्थ राख्दैन, किनकि अधिकार नभएको संस्थाले अधिकार नभएको व्यक्तिलाई अनि प्रशंसा गरेर के अर्थ लाग्छ? एउटा के संस्कृतमा प्रसिद्ध उक्ति छ भने उँटको विवाह भइरहेको रहेछ, गधाहरूलाई चाहिँ गीत गाउन भनेर त्यहाँ बोलाएछन्, अनि गधाले चाहिँ गीत गाउन भनेर जिम्मेवारी बसेको हुनाले उँटको प्रशंसा गर्दै ओहो कस्तो राम्रो दुला दुलाईको रूप, कस्तो राम्रो दुला दुलाईको रूप भनेर प्रशंसा गर्यो अरे, अनि उसले चाहिँ आफ्नो गीत गाउनलाई प्रशंसा गर्नु परेन, गधाको ध्वनिलाई उँटले चाहिँ आहा कति मिठो ध्वनि कति मिठो ध्वनि भनेर प्रशंसा गर्यो अरे, त्यो गधा र उँटको जोडीले एउटालाई तिम्रो रूप राम्रो अर्कोको तिम्रो चाहिँ स्वर राम्रो भनेर प्रशंसा गरेर हामी मान्छौँ? हामी सनातन वैदिक धर्मानुसार शङ्कराचार्य परम्परालाई अलिकति पनि तलमाथि भएको देख्न सक्दैनौँ, र शङ्कराचार्यले भन्दा बाहेक अर्को कुनै पनि व्यक्तिले शङ्कराचार्य चाहिँ नियुक्त गर्न सक्दैन। यदि उहाँलाई आधिकारिक शङ्कराचार्य मान्ने हो भने हामी सबैले उहाँलाई त्यो गौरवान्वित स्थानमा देख्न पाउनुपर्छ, र नेपालको बेजत हुनुहुन्न, नेपालको जग हँसाइ हुनुहुन्न। जस्तै नेपालका मन्त्री तन्त्रीहरू देश विदेशको भ्रमणमा जाँदा मलाई अलिकति चाहिँ 2000 लाखको चाहिँ ऊ मिलाइदिए अथवा मलाई चाहिँ यस्तो मिलाइदियो भनेर कहिलेकाहीँ भन्छन् र जग हँसाइ हुन्छ नेपालको भन्ने आउँछ नि कहिलेकाहीँ खबरमा। 2-4 लाखका चाहिँ विवादमा अल्झिएर नेपालका मन्त्रीहरूले त्यत्रा ठुल्ठुला सम्मेलनमा जाँदाखेरि मलाई पैसा दिए भन्छन् भनेर जग हँसाइ आयो भने जस्तो हो। योग्यता नभएको मान्छेले त्यो चाहिँ शङ्कराचार्यहरूको लेभलमा बसेर गर्दन सके पो मुकुन्दजी, नेपालको महिमा नाम राख्न सके पो मुकुन्दजी, एउटा संस्कृतमा धारा प्रवाह बोल्न सक्ने विद्वान होस् अनि कुनै शङ्कराचार्यले त्यसलाई समर्थन गरेको होस्, हो मैले चाहिँ उहाँलाई नेपाल हेर्नका लागि भनेर चाहिँ आधिकारिक रूपमा उहाँलाई पठाएको छु भनोस्, अनि गर्जना गर्नु पाइनस् नेपाली हामीहरूले हामीले पनि प्रतिनिधित्व गऱ्यौँ भनेर। एउटा अचम्मको एउटा नयाँ संस्था जोसँग अधिकारै छैन उसले आयो अनि प्रशंसा गरिदियो, अनि बगाउँमा लाग्ने मान्छे कीर्तिको पिपासामा लाग्ने मान्छेले मेरो हो भन्दै हिँड्यो, हामीलाई थाहा नै छैन। अब नेपालमा शङ्कराचार्य हुनको लागि अब त शङ्कराचार्य हुन्छ नै पनि होला जस्तो लाग्दैछ मलाई, अब यसको निमित्त के प्रक्रिया हुन्छ, शङ्कराचार्य हुनुपर्ने प्रक्रिया के हो, 8 गते शङ्कराचार्य कुन तरिकाबाट प्रक्रियागत रूपमा भयो भने यो स्वीकार्य हुन्छ के भन्नुहुन्छ? प्रक्रियागत रूपमा शङ्कराचार्य हुनका लागि 3 पीठ अहिले चाहिँ विवाद रहित भएका 3 पीठ छन्, द्वारका पीठ अनि श्रृङ्गेरी पीठ अनि गोवर्धन पीठ। 3 पीठका शङ्कराचार्यहरूमध्ये कुनै एउटा शङ्कराचार्य उपस्थित भएर नेपाली जनताहरूलाई सम्बोधन गरेर नेपालमा धर्मान्तरणको समस्या बढ्यो, नेपालमा विधर्मीहरूको आक्रमण बढ्यो र यी सबै समस्यालाई हेरेर मैले र हाम्रो पीठले निर्णय गरेर नेपालमा एउटा सहायक पीठ अथवा पशु केही एउटा पीठ, किनकि शङ्कराचार्यले चाहनुभयो भने सहायक उपपीठहरूलाई आफ्ना चाहिँ अधिकार क्षेत्रहरूमा रहने गरी केही न केही रूपमा स्थापना गर्न सक्ने अधिकार उहाँलाई होला, त्यो होला भन्ने मानेर उहाँले यदि आएर माताजीलाई चाहिँ मैले पशुपति पीठको शङ्कराचार्य तिमीलाई बनाएँ, नेपाल भरिका साधु सन्तले अब उहाँले भनेको मान्नु, मेरो प्रतिनिधि उहाँ हो भनेर हामीलाई भन्नुभएछ भने सबभन्दा पहिला लम्पसार परेर मैले उहाँलाई ढोग्नेछु सबभन्दा पहिला, किनकि माताजीलाई त हामीले दर चाहिँ त्रिया समस्ता सकला जगत सुसँगै ढोगेकै छौँ, सारा संसारका स्त्रीहरू जगदम्बा भगवतीका प्रतिनिधि भनेर। तर उहाँलाई शङ्कराचार्य भन्नका लागि चाहिँ शङ्कराचार्यले नै आएर उहाँलाई नियुक्त गर्नुपर्छ एउटा, र अर्को मठाम नायानुशासन भन्ने एउटा ग्रन्थ छ शङ्कराचार्य भगवान्ले आद्य जगद्गुरुले लेख्नुभएको, त्यो अनुसार उहाँले योग्यता तोक्नुभएको छ, सुचिर जितेन्द्रियो वेद वेदाङ्गादि विशारदः योगज्ञ सर्वशास्त्राणां स मदास्थानम् आप्नुयात् अस्मत् पीठ समारूढः परिब्राड उक्त लक्षणः अहमेवेति विज्ञेयो यथादेव इति श्रुतेः। यो 75 श्लोकको त्यो मठाम नायानुशासनमध्ये एउटा चाहिँ एउटा 2 श्लोक मैले भनेको जो सुचिही भनेको पवित्र छ, भित्र बाहिर सारा कुराले पवित्र छ, जितेन्द्रिय छ अनि त्यसपछि अत्यन्त कुशल छ भाषण प्रवचन अथवा जनतालाई चाहिँ उद्बोधन गर्नका लागि, वेद वेदाङ्गादि सम्पूर्ण शास्त्र जान्दछ र शास्त्रहरूको कुन शास्त्रको कुन शास्त्रसँग समन्वय कस्तो छ, यहाँ त 6 अङ्ग छन् वेदका अनि 4 वेद विभिन्न पुराण विभिन्न तीका भनाइहरूलाई कहाँ कसरी समन्वय गर्न सकिन्छ भनेर जान्ने व्यक्ति यदि त्यो पीठमा बस्यो भने त्यो मेरै स्वरूप हुन्छ शङ्कराचार्य बन्छ भनेर उहाँले लेख्नुभएको छ। पवित्रता
अनि त्यसपछि चाहिँ सारा इन्द्रियहरूलाई जितेको र वेद वेदाङ्गादि शास्त्रहरूको ज्ञान चाहिन्छ मुकुन्दजी। तर उहाँको यो बिचमा मैले एक महिनादेखि कहिलेकाहीँ मलाई चाहिँ मित्रहरूले भिडियोहरू देखाउनुहुन्छ, उहाँले बोलेका शब्दहरू हेर्दा पाइला पाइलामा मलाई असत्यकै असत्यको खेती गरेको मैले देख्दा मलाई यति धेरै दुःख लागेको छैन। जबकि त्यो म दण्डी सन्यासी हुँ भन्नुभयो, दण्डी सन्यासी उहाँ होइन, मलाई थाहा छ, जो पनि साधुलाई थाहा छ सोध्नुहोस्, नेपाली जनतालाई थाहा छ नि म दण्डी साधु हुँ भनिदिनु भयो। उहाँले जहिले पनि अब शङ्कराचार्यको परम्पराबाट नियुक्त भएर शङ्कराचार्य आउन सक्छ अनि उहाँले भन्नुभयो म शङ्कराचार्य भएँ, अखिल भारतीय विद्युत परिषद चाहिँ अखिल भारतीय परिषद हो अरे, काशी विद्युत परिषद नगर स्तरीय परिषद हो, त्यसले विरोध गरेर के अर्थ लाग्छ भन्नुहुन्छ। जबकि इलाहाबाद उच्च न्यायालयले काशी विद्युत परिषदलाई नियुक्ति गर्ने दिएको छ। म सारा शास्त्रको अध्ययन गरेको छु भन्नुहुन्छ, गुरु ब्रह्मा गुरु विष्णुमा तिन ठाउँमा अशुद्ध भन्नुहुन्छ। उहाँलाई म खुल्ला चुनौती दिन चाहन्छु, यदि उहाँले पुराणको प्रतिनिधित्व गर्नुहुन्छ भने पुराणमध्ये श्रीमद् भागवत महापुराणलाई एउटा चाहिँ अत्यन्त श्रेष्ठ पुराणको रूपमा मानिन्छ, नेपालमा पनि अत्यन्त प्रसिद्ध छ, त्यो श्रीमद् भागवत महापुराणका मैले जम्मा पाँचवटा श्लोकका अर्थ उहाँलाई सोध्नेछु, उहाँले मलाई कुनै पाँचवटा श्लोकको अर्थ सोध्नुहोस् र त्यसलाई संस्कृतमा भने संस्कृतमा, नेपालीमा भने नेपालीमा अर्थ गरेर उहाँले नेपाल सन्त समाजका प्रतिनिधिहरूलाई र नेपाल विद्वत समाजका प्रतिनिधिहरूलाई सन्तुष्ट बनाउन सक्नुभएछ भने पनि हामीले यस कुरामा अलि चुप लाग्थ्यौँ, हामी अलि बोल्दैन थियौँ, कमसेकम विद्वान हुनुहुन्छ, तपस्विनी हुनुहुन्छ, तपस्विनी हुनु होला, हामीलाई उहाँको तपस्याको विषयमा थाहा छैन, तर शङ्कराचार्य हुनका लागि तपस्वी भएर मात्रै पुग्दैन, ज्ञानी हुनुपर्छ, शास्त्रको ज्ञान हुनुपर्छ। भोलि कुनै विधर्मीले आएर यहाँ जथाभावी वैदिक सनातन धर्मको विषयमा आलोचना गर्ला, त्यो बेलामा युद्ध गर्न जान अथवा चाहिँ वाग युद्ध गर्न शङ्कराचार्यको अग्र भूमिका चाहिएला, त्यो बेलामा बोल्ने मान्छे कस्तो छ भन्दा मेरो शास्त्रमा के छ भने मलाई नै थाहा छैन। नेता बनाउनु कसलाई भन्दा योग्य भएको व्यक्तिलाई, जो जसमा योग्यतै छैन, जसमा कुनै पनि चिजले शुद्धता छैन भने त्यो व्यक्तिलाई नेता बनाउनु हुँदैन। र मलाई लाग्छ यद्यपि विवाहित भएको व्यक्तिले शङ्कराचार्य बन्नुहुन्न भनेर शास्त्रमा लेख्नु भएको छैन शङ्कराचार्यले, तर हाम्रा आचार्यहरूले बिचमा के मर्यादा कायम गर्नु भएको छ भने एकचोटि विवाह भएको व्यक्तिले आफ्नो घर परिवारमा अलिकति भए पनि आसक्ति हुने सम्भावना कलिकाल भएको हुनाले रहन्छ। त्यही भएर एकजना प्रसिद्ध साधु हुनुहुन्थ्यो, तपाईँहरूले नाम सुन्नुभएको छ कि छैन, करपात्री महाराज भन्ने, उहाँ शङ्कराचार्य बन्नका लागि पूर्ण योग्य हुनुहुन्थ्यो, असाध्य विद्वान, चारैवटा शङ्कराचार्य पीठका आचार्यहरूले पनि उहाँलाई आफूभन्दा विद्वान मानेर चाहिँ मनभित्रबाट आदर गर्थे। उहाँलाई अनुरोध गरियो ज्योतिष पीठको शङ्कराचार्य हुनका लागि भनेर, उहाँले के भन्नुभयो भन्दा म यो मर्यादा कायम गर्न चाहन्छु, म शङ्कराचार्य बन्दिनँ, मैले यो मर्यादा कायम गर्नु छ, तबकि अब आउने समयको चाहिँ दुरवस्थालाई हेरेर मैले यो बन्नुहुन्न भनेर भन्नुभयो। र स्वामी निश्चलानन्द महाराजजीको पनि युट्युबमा भिडियो चाहिँ त्यहाँ आएको छ, उहाँलाई कसैले सोधे के विवाह गरेको मान्छे शङ्कराचार्य हुनुहुन्न भनेर कसैले सोधे, सोद्धा उहाँले भन्नुभयो शास्त्रमा त्यस्तो लेखेको छैन, विवाहित भएका पनि शङ्कराचार्य पहिला त भएका छन् तर अहिलेको समय शुद्ध छैन मुकुन्दजी, अहिलेको समय अपवित्र छ, अशुद्ध छ, हामीले सकेसम्म पीठलाई मर्यादित रूपमा राख्नुपर्छ, सकेसम्म कुनै राजनीतिको पृष्ठभूमिबाट गएको व्यक्ति त्यो पीठमा नबसोस्, मेरो यो धारणा रहन्छ, सकेसम्म विवाहको पद्धतिबाट गएको व्यक्ति त्यो पीठमा नरहोस्, सन्त समाजको तर्फबाट शास्त्रीय रूपमा हुनुपर्छ भन्ने कुरामा यहाँले जोड दिनुभएको छ। यतापट्टि हाम्रो विद्वत समाजको तर्फबाट हाम्रो रुद्र गुरुदेव हुनुहुन्छ, अहिले यतिखेर हाम्रो नेपाली चेली जो शङ्कराचार्य पाइरहेका छौँ, उहाँले चाहिँ यो जो चाहिँ कथा वाचन गरिरहेका छन्, जो चाहिँ आफू घरमा बसिरहेका छन्, ती व्यक्तिहरूले एउटा सन्तको लागि एउटा चाहिँ घर गृहस्थी त्यागेर हिँडिसकेको व्यक्तिलाई अहिले औँला उठाउन मिल्छ भनेर अत्यन्तै दुःख मनाउ गर्नुभएको छ। यो विषयमा एउटा चेलीलाई यसरी चाहिँ शङ्कराचार्य बन्नको लागि उहाँ यस्तो तवरबाट नेपालमा आउँदाखेरि हामीले किन दिइरहेका छैनौँ विद्वत समाज? मुकुन्दजी, यसमा उहाँले भनेको कुरो एक हिसाबले कस्तो भने, उहाँले पण्डित भनेर केवल कथा वाचन गर्ने, त्यही पनि कथा पनि कस्तो भने अहिले समाजमा चलेको जो झ्याउरे गीत गाउनेवाला छन्, उहाँले चाहिँ नि गीत गाउनेवालाले मात्रै मेरो विरोध गरेका छन् भनेर सोच्नुभयो होला। आद्य जगद्गुरु शङ्कराचार्य सामान्य व्यक्ति त हुनुहुन्थ्यो, उहाँको प्रसिद्धि के छ भने 8 वर्षमा उहाँले सारा वेद पढ्नुभयो, 12 वर्षमा सम्पूर्ण शास्त्रको ज्ञान गर्नुभयो, 16 वर्षमा उहाँले जति भाष्य लेख्नुभयो 16 वर्षको उमेरभित्र लेख्नुभयो, त्यसपछि 16 वर्षदेखि 32 वर्षको उमेरमा बाँकी 16 वर्षमा उहाँले चाहिँ नि सारा भारतवर्षमा जति पनि विधर्मीहरू थिए, पाखण्डी मतहरू थिए, तिनीहरूलाई शास्त्रार्थ गरेर वाक युद्धमा परास्त गरेर सनातन धर्मको स्थापना गर्नुभयो। र त्यो मैले स्थापना गरेको सनातन धर्म कालान्तरसम्म गइरहोस् र सनातन धर्मको जो एउटा मर्यादा छ, परम्परा छ, त्यो चाहिँ रहिरहोस् भन्ने उहाँको मुख्य लक्ष्य थियो। त्यो लक्ष्यलाई चाहिँ नि उहाँले निरन्तरता दिनको लागि 4 पीठ स्थापना गरेर जानुभयो।
अब अहिले नेपालमा भएका विद्वानहरू पनि त्यो परम्पराबाट त्यो परम्परालाई बुझेका उहाँ शंकराचार्य एउटा कुनै पण्डित होइन, उहाँ त विद्वान हो, ज्ञानी हो, ब्रह्मज्ञानी हो र अवतारी महापुरुष हो। उहाँले जति ग्रन्थ लेख्नु भएको छ त्यो ग्रन्थमा अध्ययन गर्ने विद्वान नेपालमा छन् नि। भलै नेपालमा चाहिँ म विद्वान भएँ भनेर कोही सडकमा आ छैन, तर पनि शास्त्रमा लागिरहेका, शास्त्रमा आफ्नो चाहिँ जीवन बिताइरहेका विद्वानहरू यहाँ भारतमा भन्दा कम छैन। होला नेपाल सानो होला आफ्नो ठाउँमा छ, भारत ठुलो देश छ त्यहाँ धेरै विद्वान होलान्, तर पनि यहाँ शास्त्रमा आफ्नो गति अबाध गतिमा चल्ने विद्वानहरू यहाँ हुनुहुन्छ। उहाँहरूले भनेको कुरो हो, त्यो पण्डितले भनेको कुरो होइन, त्यो कथा वाचन गरेर हिँड्ने झ्याउरे गाउनेले भनेको कुरो होइन, उहाँ यसमा भ्रममा पर्नु भएको छ। के अहिले शङ्कराचार्यज्यूले घोषणा गर्नुभएको त्यो संस्कृति छ, त्यो निरन्तरता छ, त्यो भङ्ग हुँदैछ अहिले? यसमा के छ भने स्वामीजीले अहिले आज्ञा भयो, उहाँले एउटा मठामनाय महानुशासनम भन्ने जो ग्रन्थमा एउटा नियम जो बनाएर जानुभएको छ, त्यो नियमअनुसार जसरी म गेरुवा वस्त्र लगाएर एउटा चाहिने साधु भएँ, साधु हुने बित्तिकै म शङ्कराचार्य हुन पाउन्न। यदि पहेँलो कपडा लाउने बित्तिकै शङ्कराचार्य पद पाउनु भनेको कस्तो हो भने एउटा गृहस्थी व्यक्ति जो हजुरको जस्तो चाहिँ ड्रेसमा छ म शङ्कराचार्य हुन्छु भन्नु एउटै हो। किन हो? शङ्कराचार्य बन्नको लागि स्वामीजीले भनिहाल्नु भयो, त्यसमा म दुई तिनवटा कुरा थप्न चाहन्छु। एउटा दण्डी स्वामी हुनु अनिवार्य छ, उहाँले चाहे मैले दण्ड सेलाएँ भन्नु के भन्नु, त्यो परमहंसको परम्पराको हो उहाँ सन्यासी, दण्डी स्वामीको परम्पराको सन्यासी होइन। त्यही पनि नागा परमहंसमा पनि नागा एउटा चाहिने अखडाले चाहिँ नागा भनेको हाम्रो चाहिने धर्म संरक्षणको लागि भनेर एउटा अखडाहरूले लाउने एउटा परम्परा हो त्यो नागा सन्यासीको। उहाँ नागा सन्यासीको चेली हुनुहुन्छ, परमहंस परमहंस सन्यासीको पनि चेली हो जस्तो मलाई लाग्दैन, होइन मैले बुझेअनुसार, अब हुन नि सक्नुहुन्छ भाभाए, तर चाहिने उहाँ नागाकै नागा परम्पराकै महात्माको शिष्य हुनुहुन्छ। एक अर्को कुरो, दण्डी सन्यासी नभइकन शङ्कराचार्य पद पाउनै सकिन, तर दण्डी सन्यासी मात्रै भएर हुन्न, वेद वेदाङ्गादि विशारद योगज्ञ सर्वशास्त्राणाम, वेद वेदाङ्गमा चाहिँ नि उहाँ पारङ्गत पनि हुनु पर्यो। उहाँ जबकि अब स्वामीजीले आज्ञा भइगयो, अब मैले नि त्यही भन्नेवाला थिएँ, अर्को एउटा चाहिँ शब्द जोड दिन्छु, उहाँले भनिरहेका शब्द, उहाँले अध्यात्म शब्दलाई भन्न नजानेर आध्यात्म भन्नुहुन्छ कि। मलाई प्रश्न गर्न मन छ, आध्यात्म शब्द कसरी भन्छ? पाणिनिको चाहिँ नि एउटा विश्वले मानेको वैज्ञानिक व्याकरण छ पाणिनिको, त्यो पाणिनिले त हरेक शब्द बनाउँछ नि, आध्यात्म शब्द कसरी बन्दो रहेछ? जो अध्यात्म शब्द उच्चारण गर्न त उहाँलाई राम्रोसँग आउँदैन भने उहाँले चाहिँ नि कति पढ्नुभयो होला त्यहीँबाट हामीले मूल्याङ्कन गर्न सकिन्छ। एक डेक्ची भात पकाउनु पऱ्यो भने एउटा सितो छामेर थाहा हुन्छ कि भात काँचो छ कि जम्मै पाक्या छ भन्ने कुरा। त्यस कारण मान्छेमा विद्वत्ता कति छ भन्ने कुरो एउटा शब्द एउटा पदबाट थाहा हुन्छ। त्यसले त कुनै कुरा ढाँट्नु भएको छैन नि, हामीले नै गरेको प्रश्नमा तपाईँ विवाहित हुनुहुन्छ, तपाईँ चाहिँ ब्रह्मचारी धर्ममा हुनुहुन्न, तपाईँले चाहिँ तपाईँप्रति चाहिँ तपाईँ योग्य हुनुहुन्न भनेर चाहिँ तपाईँ ठहरिसक्नु भएको छ भन्दा उहाँले अर्को एउटा शब्द पनि भन्नुभएको छ कि उहाँले स्वयं म अयोग्य भएको होइन, म आफैले दिएको निवेदन फिर्ता गरेको भनेर खुल्ला रूपमा म नेपालको खुल्ला किताब हुँ भन्दै हिँड्नुभएको छ उहाँ। त्यो उहाँले भन्नु उहाँको तर्फबाट भन्नु एकदम सही हो, तर चाहिँ नि बकाइदा रूपमा बनारसबाट निक्लिने पत्रिकामै के आएको छ भने उहाँले दिएको नियम चाहिँ निवेदन चाहिँ अस्वीकृत भएको। किन अस्वीकृत भएको? त्यहाँ चाहिँ नि उनीहरूले भनेको छन् दण्डी सन्यासी नभएको हुनाले, उहाँले तपस्या गर्नुभयो होला आफ्नो ठाउँमा छ, तर दण्डी सन्यासी नभएको हुनाले अस्वीकृत भइसक्यो भने त्यसलाई चाहिँ नि मैले आफैले घोषणा गरेको फिर्ता लिएको भन्न कसरी मिल्छ र? त्यसलाई त भन्न मिल्दैन त्यसरी। त्यसकारण जसरी उहाँ सन्यास हुनुहुन्छ त्यसै पनि विद्वान भएको अझ विदुषी भएको भए र उहाँले चाहिँ नि सम्पूर्ण शास्त्रको चाहिँ नि एउटा आमूल अध्ययन गरेर मैले शास्त्रमा आएका आक्षेपहरूलाई र जति पनि हाम्रा सनातन धर्मप्रति लागेका विक्षेपहरूलाई शास्त्रीय रूपमा खण्डन गर्न सक्षम छु भने भए त्यो भन्न सकिन्थ्यो एक। अन्त मेरो त उहाँलाई आग्रह के छ भने शङ्कराचार्य पद ताक्ने होइन, उहाँले उहाँको जो महामण्डले महामण्डलेश्वर पद जो चाहिँ अखडाले उहाँले दिएछ त्यो सामान्य पद होइन, त्यसको चाहिँ नि उहाँले मूल्य बुझ्नै सक्नु भएन कि। यदि नेपाल हो, नेपालमा चाहिँ अहिले धर्मप्रति धेरै विखण्डनहरू भइरहेका छन्, यसमा समस्याहरू थपिराखेका छन्, यसमा हामी सबै एकजुट भएर लाग्नुपर्ने अवस्था हो, तर त्यही महामण्डलेश्वर पदलाई उहाँले चाहिँ नि आफूले प्रयोग गरेर नेपालका धार्मिक समुदायहरूलाई धार्मिक सङ्घ संस्थाहरूलाई त एकत्रित गरेर एउटा नेतृत्व गर्नुपर्ने हो नि त, होइन? अब त्यो गर्ने अवस्थामा अब त्यो आफ्नो योग्यता क्षमता नभएको र आफूले आँक्नै नसक्ने पदलाई आँकेपछि विरोध स्वाभाविक रूपमा पण्डितले गरेको होइन, उहाँलाई मैले राम्रोसँग सुझाव छ यो विद्वानले गरेको हो। अब के हुन्छ, अब के गर्नुपर्छ अथवा के स्वीकार हामी गर्नै सक्दैनौँ उहाँप्रति के छ? उहाँको जुन अहिलेको जुन स्वरूप छ, उहाँको जुन योग्यता छ, यो रूपमा हामीले स्वीकार गर्न सक्दैनौँ। उहाँलाई स्वीकार गर्नको लागि के हुन पऱ्यो भने उहाँलाई मैले एउटा चुनौती दिन्छु, अझै स्वामीजीले भने जस्तै तिनजना स्वामीजीहरू हुनुहुन्छ, दक्षिणमा श्रृङ्गेरीमा भारती तीर्थ स्वामीजी, पुरीमा निश्चलानन्द स्वामीजी
र शारदामा चाहिँ स्वरूपानन्द स्वामीजी अहिले शंकराचार्यको रूपमा सबैले मानेका स्वामीजी हुनुहुन्छ उहाँ तीनजना मध्ये कुनै दण्डी स्वामीजीको चेली बनेर आउनु पर्यो दण्ड लिएर उहाँले स्वीकार गर्नुहुन्छ यो कुरा उहाँहरूले उहाँले स्वीकार गर्नु पर्यो मेरो चेली हो स्वामीजीले भने चाहिँ मेरो चेली हो मैले यसलाई चाहिँ नि दण्ड ग्रहण गर्ने अधिकार दिएँ दण्ड अधिकार दण्ड धारण गरेकी छन् मैले चाहिँ नि अब पशुपति पीठको यिनलाई शंकराचार्य अभिषित गर्छु भनेर उहाँहरू तिनजनाले भन्नु पर्यो अब तिनजनाले भनेर नेपालमा ल्याएर चाहिँ उहाँलाई पदस्थापना गराउनुहुन्छ र उहाँको योग्यता क्षमता सबैले दिन्छन् भने हामीलाई त्यो ठुलो कुरो भएन किनभने हामी उहाँको चाहिँ नि त्यस्तो व्यक्तिगत रूपमा विरोध गर्ने हिँडे होइन किन एउटा मान्यता भनेको एउटा मर्यादा भनेको कुरो एउटा अलिकति दायाँ बायाँ भयो भने त्यसले धेरै विकृतिहरू जन्माउँछ त्यो विकृतिहरू नजन्मेछ भलै आज चाहिँ नि एउटा कुरा गरौँ पशुपतिनाथमा चाहिँ नि पुजारीहरू ल्याउने परम्परा हाम्रो प्राचीन परम्परा भन्छौँ एउटा पुजारीको लागि चाहिँ नि देश हल्लिन्छ यहाँ दायाँ बायाँ गर्नु पऱ्यो भने कथम कदाचित भोलि अहिले पो उहाँ अखिल भारतीय विद्युत परिषद भने त नामै नसुनेको संस्था हो उहाँले चाहिँ नि विश्व ब्रह्माण्डको चाहिँ नि के अरे प्रतिनिधित्व गर्छ भने पनि काशी विद्युत परिषद नै आधिकारिक परिषद हो त्यसमै छन् धेरै ठुला विद्वानहरू यो अखिल भारतीय विद्युत परिषद उहाँले भने जस्तो सबैको प्रतिनिधित्व पनि गर्दैन र त्यति विद्वान पनि त्यहाँ छैन नेपालको विद्युत परिषदले चाहिँ यसलाई चाहिँ कसरी अब भोलिको दिनमा यसको समाधान के खोज्छ छोटकरीमा जानकारी एकदम सजिलो छ उहाँले शङ्कराचार्यको पद त्याग्ने हो ताक्ने होइन उहाँले जुन महामण्डलेश्वर पद छ त्यसैमा लिएर गएर नेपालका धर्ममा लागेका सङ्घ संस्थाहरूलाई चाहिँ एकत्रित गरेर त्यसको नेतृत्व गरेर नेपालमा कसरी धार्मिक सहिष्णुता धार्मिक सामञ्जस्य राख्न सकिन्छ र अहिले जो हिन्दू सनातन धर्मप्रति भइरहेको जो अतिक्रमण छ त्यसलाई निस्तेज पार्न के कार्यक्रम गर्न सकिन्छ त्यतातिर उहाँ लाग्नुभयो भने उहाँले सबैले सहयोग गर्छन् हामी पनि त्यसमा सहयोग गर्न तयार छौँ विद्वत व्यक्तित्वहरू अहिले मेरो साथमा हुनुहुन्छ अब के नेपालमा शङ्कराचार्य को पद लिएर आउँछु भनेर उहाँ आउनुभएको चाहिँ यो शास्त्रीय मान्यताको आधारमा छैन भन्ने शब्दहरू म सुन्दैछु तर विडम्बना नेपाल उहाँले नै भन्नुभएको छ एउटी आमाले जन्माएका हुन्छन् सबैले एउटी चेलीले त्यो गर्व लिएर त्यो गौरव लिएर चाहिँ नेपाल फर्किँदाखेरि आज मलाई चाहिँ यो अवसरहरू दिएन मलाई चाहिँ एउटा विद्वत समाजले मलाई अगाडि बढ्न दिएन भन्ने खालका कुराहरू र ती आवाजहरू हामी विभिन्न सञ्जालमा सुनिरहेका छौँ अब के हुन्छ यसको समाधान के हो नेपालमा शङ्कराचार्य हामीलाई आवश्यकता छ अब हामी नेपालीहरूले पनि जानिसक्यौँ नेपालमा शङ्कराचार्यको पदवी आयो अब हामीले नेपालीलाई शङ्कराचार्य चाहियो कसरी यसको समाधान ल्याउन सकिन्छ समाधान के छ भने नेपालीलाई यदि शङ्कराचार्यको पदवी चाहिएको हो भने जसरी नेपालीलाई पोपको पदवी चाहियो भने के गर्ने भन्दा भ्याटिकन सिटीमा चाहिँ जानेर त्यहाँको चाहिँ परम्पराअनुसार पोप बन्ने अनि हामी पूर्व नेपाली हो भने गौरव गर्ने त्यस्तै नेपालीहरूलाई शङ्कराचार्यको पदवी चाहिएको हो भने चारवटा पीठमध्ये जस्तै ज्योतिष पीठमा त अहिले विवादै चल्दैछ त्यो पीठमा आफ्नो योग्यता स्थापन हुन सक्ने गरी उहाँले अथवा अर्को कुनै दोस्रो व्यक्तिले तेस्रो व्यक्तिले आफूलाई त्यहाँको शङ्कराचार्यको रूपमा स्थापित गर्ने एउटा र अर्को कुरो त्यो यो नेपाल सन्त समाजले किन पछि परेको ती चेली भएर पछि परेको होइन मुकुन्दजी उहाँ चेली हो हामीले त अहिलेसम्म उहाँलाई माताजी नै भन्दैछौँ दस ठाउँमा उहाँले चाहिँ असत्य बोल्दै हिँड्नु भएको छ जहाँ परम्पराका कुरा आउँछन् ठाउँ ठाउँमा उहाँले त्यसलाई बङ्ग्याउने म ज्योतिषपीठको शङ्कराचार्य भइसकेँ अनि मलाई पछि चाहिँ नेपालको हुनु मन लाग्यो अनि मैले अखिल भारतीय विद्युत परिषदलाई भने अनि उसले मलाई नेपालको पीठ बनायो यो हास्यास्पद घटनालाई उहाँले जसरी एउटा प्रामाणिक रूपमा पुष्टि गरेर देखाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ नि यो असत्यको उहाँ चाहिँ भरिसक्नु भएको छ र उहाँलाई त अहिलेको यो बोलीको हिसाबले त उहाँलाई मण्डलेश्वरको योग्यता पनि उहाँमा छैन जस्तो मलाई लाग्छ र उहाँले अघि उहाँले भने जस्तै यदि शङ्कराचार्यको चाहिँ आग्रहलाई छोड्नुहुन्छ र म मण्डलेश्वर हुँ ठिक छ मण्डलेश्वर भएरै काम गर्न चाहन्छु भन्नुहुन्छ भने उहाँको चाहिँ कीर्ति उहाँको चाहिँ जो यस प्राप्त गर्ने अभिलाषा छ त्यसलाई हामीले सम्बोधन गर्नेछौँ हामीले ठाउँ ठाउँमा उहाँलाई मण्डलेश्वर भनेर सम्मान गर्नेछौँ र उहाँलाई काम गर्न मार्ग प्रशस्त गर्नेछौँ हातेमालो गर्नेछौँ उहाँको कीर्ति प्राप्त गर्ने इच्छा पनि शान्त होस् नेपाली चेलीले कीर्ति प्राप्त गर्नुपर्छ तर हुँदै नभएको चेलीलाई म शङ्कराचार्य कुनै एउटा एथलेटिकमा नेपाली महिला गइन् अनि त्यसपछि चाहिँ ओलम्पिकमा नामै उनको चाहिँ राउन्ड चरणबाटै फर्किन पर्यो नेपाली चेली हुन् त्यही भएर अर्को कुनै एउटा व्यक्तिले तिमी चाहिँ एथलेटिकमा विजय भएको प्रमाणपत्र तिमीलाई दिइन्छ भनेर दियो नेपाल फर्किन् फर्किँदाखेरि नेपाली चेली भएको हुनाले नेपाल सरकारले एउटा संस्थाले दिइसक्यो तिमी एथलेटिकमा विजय भएर आयो भनेपछि स्वर्णपदक प्राप्त गरेको भनेर प्रमाणित गरिन्छ भनेर दियो भने त्यसलाई मान्ने कि नमान्ने आधिकारिकले दिएकोलाई मान्ने कि बिचमा कसैले घुसेर यो प्रमाणपत्र दियो भनेर देखाएर मान्ने उहाँलाई शङ्कराचार्य घोषणा गरेकै होइन उहाँ शङ्कराचार्य हुँदै होइन के दिएको भन्दा शङ्कराचार्य भनिनेछ भनेर एउटा सम्मानपत्र दिएको मुकुन्दजी शङ्कराचार्य बनाएको पनि होइन
र सम्पूर्ण नेपाली जनमानसलाई मैले भन्न चाहन्छु र सम्पूर्ण मातृशक्तिहरूलाई मैले भन्न चाहन्छु कि उहाँलाई शंकराचार्य नियुक्त गर्ने कुनै योग्य आधिकारिक संस्थाले शंकराचार्य हेरी बनाएछ भने त्यो उहाँलाई घोषणा गरेको सभामा जसरी पनि कार्यक्रम मिलाएर पहिलो माल्यार्पण गर्ने अवसर मलाई प्राप्त होस् म त्यसमा चाहिँ आधिकारिक रूपमा जान चाहन्छु जान्छु तर हुँदै नभएको कुरालाई प्रोपागान्डा बनाएर नेपाली जनमानसलाई भ्रममा राखेर भ्रमको खेती गर्न उहाँले बन्द गर्नुपर्छ र हामी भ्रमको खेतीलाई स्वीकार गर्न सक्दैनौँ चाहे त्यो पुरुष होस् चाहे नारी होस् किनकि पुरुष र नारी बराबर हुनु उहाँलाई बढी हामीले नारी भएको हुनाले के गर्ने नारी भएर हामीले के प्रधान सेनापति योग्य नभई बनाउने नारी भएको हुनाले प्रधानमन्त्री योग्य नभई बनाउने नारी भएको हुनाले राष्ट्रपति योग्य नभई बनाउने नारी भएको हुनाले हस्पिटलमा चाहिँ चिकित्सक योग्य नभई बनाउने हो होइन नि योग्य भएपछि बनाउने हो नि योग्य भएर आउनुहोस् हामी स्वागत गर्न तयार समग्र रूपमा अहिले यतिखेर शंकराचार्यको विवादसहित उपस्थित हुनुभएकी हेमानन्द गिरीज्यू योग्य हुनुहुन्न सन्त समाजले त्यसको स्वीकार गर्दैन गर्दैन र अखिल भारतीय विद्वत परिषदलाई त्यो नियुक्त गर्ने अधिकार पनि छैन र नेपाल सन्त समाजले एउटा विज्ञप्ति जारी गरेर अखिल भारतीय विद्वत परिषदलाई खुल्ला शास्त्रार्थको चुनौती पनि दिइसकेको छ र यदि शास्त्रार्थको नियममा कसैले कसैलाई चुनौती दियो भने कि त्यो चुनौतीलाई सामना गरेर जितेर देखाउनुपर्छ नत्र त्यो अगाडि आएर त्यसलाई चाहिँ यदि सामना गरेन भने हारेको ठहर छ मुकुन्दजी र अहिलेसम्म हामीलाई अखिल भारतीय विद्युत परिषदको कुनै पनि प्रतिनिधि मण्डलको तर्फबाट शास्त्रार्थको लागि आह्वान र हामीलाई सम्पर्क आएको छैन र 8 गते यदि उहाँलाई शङ्कराचार्यको रूपमा माताजीलाई अभिषेक गर्नुभएछ भने त्यो नेपाल सन्त समाजको चुनौतीसँग हारेको र शास्त्रीय मर्यादासँग भिड्न नसकेर अर्कै कुनै दोस्रो उपायले शङ्कराचार्य घोषणा गरेको संस्था हुनेछ र त्यो संस्थाको वैधानिकतामाथि भारतमा प्रश्न उठ्नेछ इलाहाबाद उच्च न्यायालय उहाँहरूलाई कारवाही गर्नेछ यो विवादको भुमरीमा हामी नफसौँ र अखिल भारतीय विद्वत परिषदसँग पनि म अनुरोध गर्न चाहन्छु आउनुहोस् हामीसँग खुल्ला साक्षात् गर्नुहोस् जित्नुहोस् हामीले भनेका तर्कहरूलाई खण्डन गर्नुहोस् र उहाँले म आधिकारिक संस्था हुँ भनेर सिद्ध गर्नुहोस् र प्रमाणित गरेर ल्याउनुहोस् 3 शङ्कराचार्य पीठबाट शास्त्रार्थको लागि चाहिँ के पहल भएको छ यो अब त अत्यन्त जरुरी होला नि यो कुरा हामी यहाँ बसेकै छौँ शङ्कराचार्य मठ पशुपतिमा तयार छौँ अथवा उहाँहरूले कहीँ बोलाउनुहुन्छ भने हामी पहिले एक दिन अगाडि सूचना आयो भने हाम्रा प्रतिनिधि मण्डलले कुनै एउटा सार्वजनिक मठ मन्दिर जस्तो एउटा ठाउँमा जहाँ उहाँहरूका चाहिँ भेटभाडमा हामीलाई किच्ने र ठोक्ने पिट्ने खालको चाहिँ अवस्था नआओस् हामी त्यो सुरक्षा त हेर्नै पऱ्यो यदि त्यस्तो कुनै ठाउँमा हामीलाई यदि डाक्नुहुन्छ भने अथवा यहाँ आउनुहुन्छ भने हामी शास्त्रार्थ गर्नका लागि सधैँ 24 घन्टा म तयार गरेर भएर बसेको छु 12 बजे आउनुभएछ भने पनि ध्रुवजीलाई बोलाएर म 2-4 जना हामी विद्वानहरू बसेर 1 मिनटमा निर्णय हुन्छ यो हुँदै नभएको शास्त्रमा हुँदै नभएको कुरो कसरी हुन्छ शङ्कराचार्यले लेख्नु भएकै छैन शङ्कराचार्य बनाउने नयाँ भनेर अनि कसरी शङ्कराचार्य हुन्छ अर्को पदवी दिउँ हेमानन्दजीलाई अर्को पदवी दिउँ नेपाल राष्ट्ररत्न अथवा चाहिँ धर्म संस्थापकका स्तम्भ एउटा केही नयाँ पदवी दिउँ भाइवर्ग नेपालभरि सम्मान गरौँ उहाँलाई यति सम्मान गरौँ कि रथै रथमा बोकौँ तपाईँ हामीले जम्मै मिलेर बोकौँ हेमानन्दजीलाई खुब सम्मान गरौँ तर शङ्कराचार्य नभनौँ विद्वत समाज के भन्छ यो शङ्कराचार्यको जुन गरिमा जुन मर्यादा र जुन परम्परा छ त्यसलाई चाहिँ नि एकदम उपहास बनाउने काम भयो उहाँबाट होइन यो उपहास बनाउने काम चाहिँ नहोस् भन्ने मेरो आग्रह छ र जो त्यो पदको लागि योग्य हुन्छ त्यसैले नै ताक्नुपर्छ त्यो उहाँ अयोग्य सबै कुराबाट अयोग्य मैले ठानेको छु एउटा त सन्यास परम्परामा दण्डी स्वामी होइन होइन गेरु कपडा लाउँदैमा हुँदैन दोस्रो कुरो उहाँ चाहिँ नि विद्वत्ताको क्षेत्रमा उहाँ धेरै तल हुनुहुन्छ उहाँले धेरै मेहनत गर्नुपर्छ धेरै परिश्रम गर्नुपर्छ र धेरै अध्यवसाय गर्नुपर्छ र त्यो स्थान प्राप्त गर्ने हो भने र अहिलेको हकमा र अहिलेको अवस्थामा उहाँलाई चाहिँ शास्त्रीय रूपमा विद्वत समाज नेपालका चाहिँ विद्व पण्डितले होइन विद्वानले उहाँलाई मान्न सक्दैन अन्तिममा दुवै महाराजहरूलाई विद्वत व्यक्तित्वहरूलाई मेरो प्रश्न 8 गते उहाँलाई यदि चाहिँ जुन शङ्कराचार्यको जुन कार्य गर्न उहाँहरू निरन्तर क्रियाशील हुनुहुन्छ निरन्तर उहाँहरू चाहिँ लागि पर्नु भएको छ उहाँहरूले जुन एउटा शङ्कराचार्य भनेर घोषणा गर्नुभयो भने यहाँहरूले बोलाउनु भएको जुन एउटा शास्त्रार्थको निमित्त निमन्त्रणा गर्नुभएको कुरालाई पनि उहाँहरूले वास्ता नगरिकन शङ्कराचार्य घोषणा नेपालमा भयो भने भोलिको दिनमा के हुन्छ म यो यही प्रश्न दुवैलाई केही पनि हुँदैन मुकुन्दजी भारतमा 29 जना फर्जी शङ्कराचार्य कोर्टको भाषामा भन्दैछु इलाहाबाद उच्च न्यायालयको भाषामा भन्दैछु भारतमा 29 जना फर्जी शङ्कराचार्य छन् दण्ड लिएर म शङ्कराचार्य भनेर घुमिरहेका छन् वरिपरि भक्त पनि लगाउँछन् शङ्कराचार्य भनेर चाहिँ यत्रो स्टिकर लगाएर हिँडेका पनि छन् तर भारत सरकारले मान्छ त मान्दैन नि 2-4 जनाले मान्न तपाईँले मान्न मैले मान्न त कसले छेक्न सक्छ र
सरकारले आधिकारिक निकायले त्यसलाई मान्यता दिँदैन र कोर्टले के भनेको छ भन्दाखेरि 29-30 जना फर्जी शङ्कराचार्य भएर घुमिरहेका छन् त्यसलाई भारत सरकारले र प्रान्तीय सरकारले किन कारवाही गरेन भनेर इलाहाबाद उच्च न्यायालय सोधिरहे जस्तो भोलि नेपालको न्यायालयले नेपालमा यस्तै अनेक थरी विद्वत परिषद ऊ परिषदले दिइरहेका विभिन्न थरी शङ्कराचार्य अनि विभिन्न थरी उपाधिहरूको प्रश्नचिन्हमा वैधतामाथि प्रश्नचिन्ह गरेर यो फर्जीलाई कारवाही किन नगरेको भन्ने सोध्ने अवस्था आउँछ। हुन त 2-4 जनाले उहाँलाई शङ्कराचार्य मान्लान् उहाँले छत्र चामल लगाएर हिँड्नु होला, अब छत्र चामल लगाएर हिँड्न गाडीमा स्टिकर लगाएर हिँड्न हामीले रोक्न जान सक्दैनौँ, हामीले उहाँलाई मान्दैनौँ, आधिकारिक रूपमा उहाँ हुनुहुन्न यति मात्रै हुन्छ, अरू के हुने? स्वामीजीले भनेकै कुरा हो हामीले पनि। र अर्को कुरो, कसैले कसैलाई मान्दैमा हामीले मान्नुपर्छ भन्ने छैन, 2-4 जनाले पछि लाएर मान्दैमा, यहाँ त अब विभिन्न प्रकारका बाबा त्रिशूल बाबा निक्लेर यहाँ चाहिँ दुनियाँ गरे पहिला होइन, अब उहाँको पछि पनि मान्छे लागेकै थिए, मान्छेले त यथार्थ के हो त बुझ्छ नि, यथार्थ बुझ्न समय लाग्ला तर समय पछि उहाँको चाहिने अस्तित्वै समाप्त हुन्छ। यो त्यसकारण शङ्कराचार्यमा उहाँलाई कसैले कुनै चाहिने फर्जी संस्थाहरूले उहाँलाई अभिषेक गराए तापनि त्यो केवल 2 दिनको लागि मात्रै हुन्छ र के अरे एउटा मानित रूपमा त चाहिँ नि विद्यावारिधिक उपाधि नेपाल सरकारले नै आएको बेला विशिष्ट व्यक्तिहरूलाई दिन्छ नि, विश्वविद्यालयले दिँदैन र त्यसको मान्यता हुन्छ र जसरी उसले चाहिँ नि आफ्नो एउटा जीवन समर्पण गरेर अध्ययन गरेर चाहिँ नि विद्यावारिधि प्राप्त गरेको व्यक्तिको र कुनै संस्थाले दिएको एउटा चाहिँ उपाधिको बराबर मूल्याङ्कन हुन्छ र बास त्यस्तै हो यो, यसको कुनै अर्थ रहँदैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई, आज शङ्कराचार्यको विषयमा यहाँहरूले महत्त्वपूर्ण मत राख्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। दर्शकवृन्द, आज हामीले शङ्कराचार्यको विषयमा अत्यन्तै विवाद अगाडि बढिरहेको विषयलाई एक नेपाली चेली जसले चाहिँ शङ्कराचार्य जस्तो गरिमामय पदलाई लिएर नेपाल आइरहँदा हामी सबैले स्वागत गरेका थियौँ तर त्यो शास्त्रीय थियो थिएन हामीलाई थाहा छैन, एक चेली भएको आधारमा उहाँलाई हामीले सम्मान गऱ्यौँ तर यो शास्त्रीय मान्यता अनुसार छैन भन्ने विषयमा आज गुरुदेवहरूले सन्त समाजले विद्वत समाजले हामीलाई यो जानकारी दिएको छ। अब के हुन्छ, अब के हुँदै जान्छ भन्ने विषयमा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। दर्शकवृन्द, अब यो महत्त्वपूर्ण विषय आज हामीले यहाँहरूमा आज उठान गराएका छौँ, अझै यी विषयलाई यो शङ्कराचार्य विषय के हो, यो विवाद कहाँसम्म पुग्छ भन्ने विषयमा ओमकार ध्वनिका विविध जानकारी यहाँहरूमा आज हामी यसै गरी जोड्दै जानेछौँ। केही समय पछाडि नै पनि अर्को भिडियो लिएर यहाँहरूमा आज हामी उपस्थित हुनेछौँ।